प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश 2 सरकारले बनाउने भनेको कोरोना अस्पतालको ठाउँमै विवाद, 5.5 करोडको बजेट अलपत्र। प्रदेश 1 मा लकडाउनकै बीच जलविद्युत र सडकका काम जारी, रोकिएका काम प्राथमिकताका आधारमा सञ्चालन। नयाँ संक्रमित नभेटिए पनि चितवनमा त्रास भने कायमै, परीक्षण बढाउन माग। र सुनसरी मोरङ करिडोरका उद्योग आंशिक सञ्चालनमा, सुरक्षा सावधानी अपनाएर 100 उद्योगले थाले काम। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हामीसँग यार्सा गुम्बा टिप्नेको भिड हुने कर्णालीका लेक यति बेला सुनसान बनेको सामग्री रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि बारामा डेडिकेटेड अस्पताल निर्माण गर्न प्रदेश 2 सरकारले 5.5 करोड रुपियाँ विनियोजन गरेको छ। तर विभिन्न बहाना गर्दै अस्पतालको निर्माण कार्य नै अन्योलमा परेको छ। कोरोना संक्रमणको उच्च जोखिममा रहेको प्रदेश 2 को 12 जिल्ला स्थित कलैयाको सरकारी अस्पताललाई 50 शय्याको जिल्ला स्तरीय डेडिकेटेड कोरोना अस्पताल निर्माण गर्न प्रदेश सरकारले चैत्रको दोस्रो साता नै 5.5 करोड रुपैयाँ विनियोजन गरेर निकासा समेत दिइसकेको छ। तर वैशाख बित्नै लाग्दा समेत अस्पतालको निर्माणले भने गति लिन सकेको छैन। नगरको घना बस्ती र बजार क्षेत्रमा रहेको यो अस्पताल जिल्लाभरिका बिरामीहरूको स्वास्थ्य उपचारसँग सम्बन्धित भएको र यहाँ कोरोना अस्पताल बनाउँदा संक्रमण फैलिन सक्ने भन्दै सरोकारवालाहरूले नै विरोध गरेकोले निर्माणले गति लिन नसकेको कलैयाका नगर प्रमुखको भनाइ छ। कुनै ठाउँ हेरेर पहिचान गरेर त्यहाँ घना बस्ती नहोस् त्यस्तो ठाउँमा कोरोना हस्पिटललाई व्यवस्थित गर्नुपर्नेछ। यो कलैया अस्पतालमा यो हाम्रो स्वास्थ्य कर्मीसँग जियोसँग कुरा गर्दाखेरि उहाँहरूको भनाइ हो कि यो घना बस्तीमा यो कोरोना हस्पिटल यहाँनिर चल्छ भने यो बाटो नै अवरुद्ध हुन्छ। कोरोना संक्रमणको जोखिमको आधारमा सरकारले गरेको वर्गीकरणमा प्रदेश 2 का 8 जिल्ला रेड जोनमा परेको छ। छिमेकी जिल्ला पर्सामा संक्रमणको स्थिति भयावह देखिएको र बारामा पनि 2 जना कोरोनाका संक्रमित फेला परिसकेको अवस्थामा संक्रमणले कुनै पनि बेला महामारीको रूप लिन सक्ने सम्भावना पनि उत्तिकै छ। त्यसको पूर्व तयारीका लागि पनि यहाँ कोरोना अस्पताल निर्माण गर्नु आवश्यक देखिन्छ। विभिन्न विकल्प दिएर अस्पताल निर्माणका लागि पटक पटक पहल गर्दा पनि सरोकारवालाहरू नै विभिन्न बहाना झिक्दै अस्पताल निर्माणमा बाधा उत्पन्न गर्नु जिल्लाकै लागि दुःखद विषय भएको बाराका प्रमुख जिल्ला अधिकारीको भनाइ छ। हामीले गंगापुर स्थित शैक्षिक तालिम केन्द्र जहाँ चाहिँ 50 बेडको राम्रो अस्पताल बन्न सक्ने सम्भाव्यता हामीले देख्यौँ र सो सिफारिस पनि गरेका हौँ। फेरि प्रदेश सरकारबाट 2 जना निर्देशकहरू आएर यो गंगापुरको पनि अध्ययन गर्नुभयो र यहाँको पनि अध्ययन गर्नुभएको छ। उहाँहरूले दिएको रिपोर्टको आधारमा प्रदेश सरकारले के निर्णय गर्ला त्यही बमोजिम बन्ला। तर दुःखको कुरा भन्नुपर्छ, यो लामो अवधिसम्म एउटा कुनै पनि प्रक्रिया प्रारम्भ नहुनु र निर्णय कार्यान्वयन प्रक्रियामा नजानु भनेको वास्तवमा बारावासीको लागि दुःखद कुरा हो। स्थानीय स्तरमा हुने गरेको विवाद र सरकारी उदासीनताका कारण 50 शय्या क्षमताको यो सरकारी अस्पतालले अहिलेसम्म न त कुनै विशेषज्ञ चिकित्सक पाएको छ न त यहाँका बिरामीलाई सामान्य उपचार बाहेकको कुनै विशेष सेवा नै दिन सकेको छ। संकटको बेलामा भए पनि आइसियू को सुविधा सहित निर्माण हुने 50 शय्याको कोरोना अस्पतालले अहिले संक्रमितको उपचार गरे पनि संकट टरेपछि त्यही पूर्वाधारबाट यहाँका बिरामीहरूले जेनरल सेवा पाउने भनेर कतिपय हर्षित थिए। तर निर्माण हुनु अगावै भएको विवादले अस्पतालको निर्माण नै अन्यलमा परेको हो। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। डेडिकेटेड अस्पताल निर्माणका लागि ठाउँकै विषयमा विवाद गर्नुभन्दा अस्पताल निर्माण हुन लाग्दा खुसी पो हुने कि? चितवनमा पछिल्लो समय कोरोना भाइरसको नयाँ संक्रमित नभेटिए पनि त्रास भने अझै कायमै छ। क्वारेन्टिनमा बसेकाहरूको समेत कोरोना परीक्षण हुन नसक्दा चितवनवासी यति बेला त्रासमा छन्। चितवनमा 2 जनामा कोरोना भाइरसको संक्रमण देखिएपछि सुरु भएको त्रास अझै कम भएको छैन। संक्रमित मध्ये 1 जना अझै निको नहुनु
र पर्याप्त मात्रामा परीक्षण नहुँदा चितवनवासीमा अझै त्रास कायमै छ। कोरोना भाइरस संक्रमित भेटिएको राप्ती नगरपालिका वडा नम्बर 8 का बासिन्दा सबैभन्दा बढी त्रासमा छन्। आसपासका वडाका बासिन्दामा समेत भाइरसको त्रास कायमै छ। यो टेस्टिङ किट्सहरू छैन भनेर भरतपुरमा आएको छैन भनेर यहाँ टेस्टिङ गरिरहेको छैन। यहाँ यो अवस्थामा चाहिँ जनताहरू कसरी सुरक्षित महसुस गरेर बस्न सक्छन्, त्यो अवस्था चाहिँ सुरक्षित महसुसको अवस्था छैन। कोरोना भाइरस संक्रमित भेटिएका परिवारका 8 जना बाहेक अरू कसैको पनि PCR विधिबाट अझै परीक्षण हुन सकेको छैन। संक्रमितको ट्रेसिङ गर्दा सम्पर्कमा आएका र अन्य ठाउँबाट आएका 7 जना अहिले ब्रह्मनगर माध्यमिक विद्यालयमा बनाएको क्वारेन्टिन र बुद्ध शान्ति माविको क्वारेन्टिनमा छन्। वैशाख 6 गतेदेखि नै क्वारेन्टिनमा बसेका उनीहरूको अझै पनि परीक्षण हुन सकेको छैन। यसले गर्दा स्थानीयमा अझै त्रास पैदा गरेको छ भने क्वारेन्टिनमा बस्नेहरू पनि घर जाने भन्न थालेका छन्। यो टेस्ट नहुँदाखेरि त्रास त एकातिर छँदैछ, अर्कोतिर चाहिँ जो क्वारेन्टाइनमा बस्नुभएको उहाँहरू आत्तिएर पनि त्यत्तिकै छ। अब जनता त्रासमा हुने, फेरि बाहिरबाट चाहिँ फटाफुट्टा मान्छेहरू चाहिँ खान पाउने किसिमले आएको अवस्थाले पनि हामीलाई असहज बनाएको छ। राप्तीमा अहिले 7 जना क्वारेन्टिनमा रहेका छन्। उनीहरू परीक्षणको पर्खाइमा छन्। यसअघि क्वारेन्टिनमा बसेका 31 जनालाई भने द्रुत परीक्षणको भरमा घर पठाइएको छ। द्रुत परीक्षणको नतिजा प्रभावकारी नहुँदा थप जोखिम समेत बढाएको छ। मेडिकल सिटीको रूपमा परिचित चितवनमा कोरोना भाइरसको उच्च जोखिम देखिएपछि हतारमा भाइरस परीक्षणका लागि प्रयोगशाला स्थापना गरिएको थियो। प्रयोगशालाले 2 जनामा कोरोना संक्रमण पनि पुष्टि गर्यो, तर जोखिम कायमै रहँदा अहिले प्रयोगशाला बन्द छ। यसले कोरोना भाइरसको आशंका गरेका व्यक्तिको नमुना परीक्षण गर्नमा समस्या उत्पन्न गराएको छ। यसले समस्या त तपाईको जस्तो हामीसँग दैनिक रूपमा आउने मानव मलाई 100 वटा फोनहरू आयो चेक गर्नुपर्ने थियो कि भन्यो भने 100 मा 50 त नचाहिने खाले हुन्छ, चेकै गर्न पर्ने खाले हुन्छ। पब्लिकलाई मात्रै लागेको तर रियलमा नचाहिने। तर बाँकी रहेको 50 मा हामीले 5 वटा मात्रै गर्न पाए त हुन्थ्यो नि, त्यो पनि गर्न पाइएन क्या। हामीले एकदमै सेलेक्टिभ हुनु पर्यो अहिले त। कतैबाट ट्राभल गरेर आएको मान्छे ज्वरो खोकी रुगा आयो भने उसको स्याम्पल लिने। अब यहाँको ल्याबमा चाहिँ तपाईँको सामानहरू नभएपछि हेटौँडासँग रिक्वेस्ट गर्ने, काठमाडौँसँग रिक्वेस्ट गर्ने। चितवनमा PCR विधिबाट 609 जनाको मात्र कोरोना भाइरसको परीक्षण गरिएको छ भने 600 भन्दा बढीको द्रुत परीक्षण गरिएको छ। PCR विधिबाट परीक्षणको दायरा बढाउनुको साटो झन् प्रयोगशाला नै बन्द भएको छ। त्यसैले जतिसक्दो छिटो PCR विधिबाट परीक्षणको दायरा बढाउन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, राप्ती, चितवन। क्वारेन्टिनमै बसेकाहरूको समेत कोरोना परीक्षण नहुँदा चितवनवासीमा त्रास उत्पन्न हुनु कुनै नौलो विषय होइन। परीक्षणको दायरा बढाएर जोखिम न्यूनीकरण गर्नेतर्फ सरकारको ध्यान पुगोस्। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। लकडाउनका कारण झन्डै 1.5 महिना यता मुलुकका अधिकांश विकास निर्माणका काम ठप्प छन्। तर प्रदेश 1 मा भने निर्माणाधीन जलविद्युत र सडकको कामलाई लकडाउनले असर गरेको छैन। रोकिएका अन्य विकास निर्माणका काम पनि प्राथमिकताका आधारमा सञ्चालनमै छन्। हिमाली जिल्ला सोलुखुम्बुमा 86 मेगावाटको सोलुखोला दुधकोशी, 82 मेगावाटको लोवर सोलु र लिखुपिके जलविद्युत आयोजना निर्माणको काम निरन्तर चलिरहेको छ। सगरमाथालाई विश्वसँग जोड्ने मितेरी पुलको निर्माण अबको 1 महिनाभित्रै सक्ने गरी काम भइरहेको छ। यसैगरी धनकुटामा निर्माणाधीन कोशी करिडोरको 220 केबी प्रसारण लाइन, रविराके सडक आयोजना, मध्य पहाडी राजमार्गको हिले लेगुवा खण्ड, ताप्लेजुङ जोड्ने तमोर काबेली करिडोरको काम जारी छ। यस्तै कोशी राजमार्ग अन्तर्गत सङ्खुवा सभाको बसन्तपुर टुटे देउराली सडक खण्ड र सभा खोला हिले सडक कालोपत्रे गर्ने तथा खाँदबारी किमाथाङका चैनपुर सडक खण्ड लगायतका दर्जनभन्दा बढी ठुला आयोजनाको काममा 700 कामदार खटिएका छन्। 10 वटा कन्ट्र्याक्टमा चाहिँ हाम्रो कामहरू अहिले पनि यो लकडाउनको समयमा पनि निरन्तर रूपमा भइरहेको छ र हाम्रा प्राविधिक साथीहरू, इन्जिनियर साहबहरू, सब इन्जिनियर साहबहरू अहिले साइडमै हुनुहुन्छ। मोरङ, सुनसरी र झापामा पनि विकास निर्माणको काम रोकिएको छैन। रानी विराटनगर, इटहरी धरान व्यापारिक राजमार्ग, घिनाघाट विराट चौक 4 लेन सडक तथा झापाको बिर्तामोडदेखि भद्रपुर जोड्ने सडक निर्माणको काम भइरहेको छ। झापामा लकडाउनकै अवस्थामा पनि CTC चिया टिप्ने काम 2 हप्तादेखि सञ्चालनमा छ। सबैभन्दा बढी कोरोना भाइरसको संक्रमण देखिएको उदयपुरमा पनि ठुला आयोजना र नदीमा बाँध निर्माण गर्ने काम सुरु गरिएको छ।
बरुवा त्रियुगा लगायत 1 दर्जनभन्दा बढी नदी नियन्त्रणको काम सुरु गरिएको छ भने गाईघाट दिक्तेल सडक र राष्ट्रिय गौरवको मदन भण्डारी राजमार्गमा कालोपत्रे गर्ने काम धमाधम चलिरहेको छ। मदन भण्डारी हाइवे अन्तर्गतको रोड अलाइनमेन्टमा पर्ने उदयपुरगढी गाउँपालिकाको वडा नम्बर 6 र 8 मा चाहिँ हाम्रो डेन्स बिटुमिनस कङ्क्रिटको काम सकेर अहिले हामी बिटुमिनस कङ्क्रिट भनेको फाइनल इयरको बोरिङ कोर्स बिटुमिनसको काम चाहिँ गरिरहेको छ। यस्तै खोटाङको दिक्तेल बजारका सडकलाई आरसीसी ढलान गर्ने र जिल्लालाई पूर्वी सहरसँग जोड्ने सबैभन्दा छोटो सडक महुरे गाईघाट सडक खण्ड कालोपत्रे भइरहेको छ। सरकारले आर्थिक क्षेत्रको कामलाई सहज हुने गरी लकडाउन खुकुलो पारेपछि विकास निर्माणका सामग्री पनि सहजै उपलब्ध हुने देखिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मीहरू भानुभक्त निरौला, उत्तम चौलागाई, दिपेन्द्र साक्य, विनोद घिमिरे, सुशीला पाठक र गणेशमान मुखियाका साथ उदयपुरबाट परशुराम थापाको रिपोर्ट। विषम परिस्थितिका बीच रोकिएका कामले पनि प्राथमिकता पाउनु आफैमा सुखद छ। लकडाउन सुरु भएदेखि ठप्प रहेका सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रका उद्योग सञ्चालनमा आउन थालेका छन्। लकडाउन सुरु भए लगत्तै ठप्प भएका उद्योगहरूमध्ये करिडोरका केही उद्योग सुरक्षा सावधानी अपनाएर सञ्चालनमा आउन थालेका हुन्। खाद्यान्न लगायत अत्यावश्यक वस्तु तथा सेवाका उद्योग सञ्चालन गर्ने सङ्घीय सरकारको निर्णयसँगै सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रका केही उद्योग आंशिक रूपमा सञ्चालनमा आएका छन्। औद्योगिक क्षेत्रमा रहेका साना ठुला गरी 550 उद्योगमध्ये झन्डै 100 उद्योग अहिले आंशिक मात्रामा सञ्चालनमा आएका छन्। 1 महिनाभन्दा बढी समयपछि सञ्चालनमा आएका उद्योगले पूर्ण रूपमा सुरक्षा सावधानी अपनाएको जनाएका छन्। टेम्परेचर कन्ट्रोल मार्फत गर्ने चेकिङ सिस्टम राखेका छौँ। सकेसम्म हाम्रो तर्फबाट चाहिँ एवारनेस गर्ने यसो सावधानी अपनाउने कामहरू भइरहेका छन्। थर्मल गनद्वारा चाहिँ तापक्रम चेक जाँच हुन्छ। त्यस पछाडि चाहिँ हाम्रो चाहिँ के अरे डिसइन्फेक्सन रुम छ, त्यो डिसइन्फेक्सन रुमबाट सेनिटाइज हुँदै भित्र चाहिँ एकदम 2 मिटरको दूरीमा लामबद्ध भएर आफ्नो आफ्नो डिपार्टमेन्टमा काम गर्नु जानुपर्ने हुन्छ र सम्बन्धित सम्पूर्ण विभागहरूमा पनि 2 मिटरभन्दा अझै बढ्ताइको दूरी काम भएर चाहिँ काम हुन्छ। करिडोरमा रहेका जुट, धागो, चाउचाउ, तेल, चामल, दूध, साबुन, कुकिज, दाना उत्पादन गर्ने लगायतका उद्योग सञ्चालनमा रहेका छन्। सञ्चालनमा रहेका उद्योगमा हात धुने छुट्टै व्यवस्था गरिएको छ। त्यस्तै स्यानिटाइजर र मास्क लगायतका व्यक्तिगत स्वास्थ्य सुरक्षाका सामग्रीको प्रयोग गरी कामदार कर्मचारीले उत्पादनको काम गरिरहेका छन्। बाहिरदेखि साबुन पानीले हात धुने अनि गेटमा चाहिँ जुन हाम्रो सेनिटाइजरको छ प्रयोग गर्ने, त्यहाँ भित्र पस्ने, भित्र पनि प्लानहरूमा सेनिटाइजरहरू छर्किएको छ। मास्क लगाएर हामी सुरक्षित ढङ्गले डिस्टेन्समा बसेर चाहिँ हामी काम गरिरहेका छौँ। सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रका उद्योगहरूमा 52,000 कामदार कर्मचारी कार्यरत छन्। कतिपय उद्योगले मजदुरका लागि आवश्यक आवास तथा सुरक्षाको व्यवस्था गर्न नसक्दा उद्योग सञ्चालनमा आउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी। लकडाउनकै बीच सुनसरी मोरङ करिडोर क्षेत्रका उद्योग सञ्चालनमा आउनुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। गएका वर्षहरूमा यति बेला कर्णालीका लेकाली पाटनहरूमा यार्सा गुम्बा टिप्न जानेहरूको भिडले पाइला टेक्ने ठाउँ हुँदैनथ्यो। तर यस वर्ष भने लकडाउनले पाटनहरू सुनसान बनेका छन्। विगतका वर्षहरूमा वैशाख महिना लागेसँगै कर्णालीका लेकाली पाटनहरूमा यार्सा गुम्बा टिप्ने जानेको लर्को सुरु हुन्थ्यो। 3 महिनासम्म लेकाली खर्क र पाटनमै बस्ने भएकाले खाद्यान्न र चिसोमा लगाउने न्यानो कपडा किन्नेको बजारमा यति बेला भिड लाग्थ्यो। तर यसपटक भने कोरोना भाइरसको संक्रमण फैलिन सक्ने भन्दै सबै पाटनहरू बन्द गरिएपछि सुनसान बनेको हो। यार्सा गुम्बाको सङ्कलन इजाजत लिने समय नजिकै गर्दा नेपाल सरकारको लकडाउनको कारणले गर्दा जुम्ला जिल्लामा चाहिँ हालसम्म पनि निजी व्यवसाय वा जरुरी सङ्कलनकर्ताले चाहिँ सङ्कलन इजाजत नदिएको अवस्था छ। यार्सा गुम्बा सङ्कलनमा रोक लगाएपछि राजस्व समेत शून्य देखिएको छ। वन कार्यालयले प्रति किलो 10,000 रुपैयाँ राजस्व सङ्कलन गर्दै आएको थियो। कर्णालीका स्थानीयको मुख्य आय स्रोतको रूपमा रहेको जडीबुटी नै सङ्कलन गर्न नपाएपछि आर्थिक सङ्कट हुने देखिएको छ। हरेक वर्ष यार्सा गुम्बा जाने गर्थ्यौँ पाटनतिर, तर यो पटक भने लकडाउनले गर्दा जान पाइएन।
त्यस कारणले योबाट घरैतिर बसिरहेछ। गाउँ नै सुनसान हुने गरी यार्सा टिप्न खर्क जाने मानिसहरू अहिले बेरोजगार बनेका छन्। विगत वर्षहरूमा यार्सा बेचेर एकजनाले कम्तीमा पनि 1 लाख रुपियाँसम्म आम्दानी गर्ने गरेको जुम्लाका स्थानीय बताउँछन्। यार्सा बेचेर हुने आम्दानीबाटै वर्षभरि खर्च चलाउनेहरू यस वर्ष भने हातमुख जोड्नै समस्या हुने बताउँछन्। कान्तिपुर समाचारका लागि एलपी देवकोटा, खलङ्गा, जुम्ला। जडीबुटी सङ्कलन गर्न नपाउँदा कर्णालीका स्थानीयमा आर्थिक सङ्कट देखिएको छ। अब छिट्टै लकडाउन खुकुलो होस् र सङ्कट टरोस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते। प्रदेश विशेष